निलमजी बाढीपछि तपाईहरुसँगै म सुरुको दिनदेखिबाट 18 गते साउन 18 गते आएको बाढीमा पनि म हिँडेर यही क्युल बगरसम्म पनि आएको छु। त्यसकारणले बीचका सबै गतिविधिहरूमा संलग्न भएको कारणले यहाँ यो बाढीबाट जीवन गुमाउने सबैभन्दा पहिला हामीले थाहा पाएको साँझमा चेंगा तामाङ दाइको दम्पति उहाँहरूको बुढाबुढीदेखि ज्ञानेन्द्रजी, पूर्ण तामाङ, गणेश ज्योति, माधव भण्डारी, भीमप्रसाद भण्डारी, मरु तामाङ, कामी तामाङ, टिकादेवी खड्का, सुनिल तामाङ, सुरेन्द्र नेपाल चौतारा लगायत यो क्षेत्रमा झन्डै जति व्यक्तिहरूले जीवन गुमाउनु भयो अधिकांशको घरमा हामी पुग्यौँ। त्यति बेला उहाँहरूको पीडामा हामी सँगै पुग्यौँ र जसको क्षति भयो, जनधन जे क्षति भयो त्यो क्षतिमा हामीले केही दिन सक्दैनथ्यौँ। तर हामी तपाईहरुकै साथमा छौँ र यो पीडाको समाधान गर्नको लागि जे गुम्यो तर जे चिज बाँकी छ त्यो बाँकी भएको चिज चाहिँ हामी सबै मिलेर संरक्षण गर्नुपर्छ र त्यसको लागि हामी साथै छौँ भनेर हामी रह्यौँ। र आज पनि म तपाईहरुको साथमै आएको छु। एक्लैले सबै कुरा केही गर्न सकिँदैन, तर कुरा के हो भने सामूहिक प्रयत्नमा हामी एक्लाको भूमिका पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण हामी सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीबाट यो समस्याको समाधान गर्नको लागि यो मेरो कर्तव्य हो भनेर हामीले काम गर्नुपर्छ। मैले तपाईहरुलाई अहिले पहिलो भन्ने कुरा यही नै हो। मलाई केही मान्छेहरूले मेलमजीबाट यता लागेको त यहाँको प्रतिनिधि होइन भन्छ। मैले सरकारको निकायहरूमा मैले मन्त्री छोडिसकेपछि यो ठाउँमा संरक्षणको काम गर्नु पर्यो भनेर जाँदाखेरि तपाईको क्षेत्र त चौतारापट्टि होइन भन्छ। मैले मेरो लेटर प्याडमा युवराज दुलाल प्रतिनिधि सभा 2-1 लेखिएको छ। प्रतिनिधि सभा 2-1 लेखियो भने उताको प्रतिनिधि सभा 2-1 को लेटर प्याड लेखेर मैले हेलम्बु मेलम्ची क्षेत्रको लागि संरक्षणको लागि अरू कामको लागि मैले बजेट माग गरिराखेको छु। तपाईको त होइन नि भन्छ। अब सरकारी निकायमा गयो तपाईको क्षेत्रबाट थियो भन्छन्, यता आयो हो यसको क्षेत्र होइन किन आउँछ भन्ने मान्छे पनि छन्। तर जनताको तपाईहरुको अनुहार हेर्यो यहीँ बस्नु जस्तो लाग्छ। तपाईहरु सँगै सबै लिएर यो कहाँ जानुपर्छ म आफै अगाडि लाएर झौकी जस्तो पनि लाग्छ। तर यो भावनाले मात्रै हुँदैन। वास्तविकताले के हो भने हाम्रो लागि अहिले यहाँ सहायता चाहिएको छ, हाम्रो लागि काम चाहिएको छ। तपाईहरुले भन्नुभयो भाषणले हुँदैन, त्यसकारणले भाषणले हुँदैन। म पनि भाषण गर्न चाहिँ आएको होइन। म विगतमा के भयो अब के गर्ने भन्ने कुरा तपाईहरुसँगै बसेर सेयर गर्न आएको। म हिजो बेलुका हेटौँडाबाट म हिजो आएको। म अहिले पछिल्लोचोटि 3 पटक हेटौँडा गएँ। पहिलो पटक यो मेलम्ची हेलम्बु बाढी पीडित सरकार समितिले 13वटा ठाउँको अस्थायी संरक्षणको लागि बजेट माग गरेर मलाई एउटा पत्र थमाउनु भयो प्रदेश सरकारको नाममा। मैले त्यो पत्र बोकेर गएँ। त्यसपछि प्रदेश सरकारले हुन्छ हामी बजेट दिन्छौँ भन्नुभयो, उहाँहरू आउनु भएन, बजेट आएन। मलाई शङ्का लाग्यो र अस्ति राष्ट्रिय सभाको चुनावको बेलामा मैले भने तपाईहरु पनि आउनुहोस्। त्यसपछि भरतजी, अर्जुनजी लगायतको सरकार समितिका साथीहरू र पार्टीका साथीहरू आउनुभयो। सामूहिक रूपमा हामीले मुख्यमन्त्री अर्थमन्त्रीलाई हामीले भेट्यौँ। फेरि उहाँहरूले हामी बजेट दिन्छौँ हामी पनि आउँछौँ भन्नु। फेरि काठमाडौँ आएँ, यहाँ त मिल्दैन के नमिल्ने भयो, फेरि हुँदैन भन्नुभयो। अब बजेट नलिकन फर्केर मेलम्चीदेखि माथि आउन त मलाई पनि आँट छैन। त्यसपछि म फेरि गएँ, तपाईहरुले साँच्चीकै खोजे हो कि के हो भनेर म फेरि हेलम्बु गएँ, के अरे हेटौँडा गएँ र 2 दिन बसेर म हिजो दिउँसो म हेटौँडाबाट फर्किएँ र मैले हेलम्बु बाढी पीडित सरकार समितिले पठाएका यो क्युल बगर कफीकुण्डदेखि तल गैराबेसी काम यो चाहिँ तालामारङको सिमानासम्मको 13वटा बस्तीको संरक्षणको योजना र त्यहाँदेखि तल मेलम्चीको सिपाघाटसम्मको अरू त्यस्तै 12-15वटा योजना र 5 पोखरी र केही तल छुटपुट भएका योजना सहित गरेर 32वटा योजनाहरू। 32वटा योजनामा अहिले तत्काल अस्थायी संरक्षण नगर्ने हो भने यो बर्खामा फेरि हाम्रो आँखा अगाडि हामीले गर्न सक्ने काम नगर्दाखेरि हाम्रा बचे खुचेका जनताका निजी घर, फ्ल्याटहरू र सार्वजनिक सम्पत्तिहरू फेरि क्षति हुन्छ। त्यहाँ अहिले हामीले केही करोड खर्च गर्दाखेरि ती ठाउँहरू संरक्षण हुन सक्छन्, तर हामीले गरेनौँ भने राज्यले व्यवस्था गर्दाखेरि भोलि अरबौँको फेरि क्षति हुन सक्छ भनेर अहिले कन्भिन्स गरेपछि उहाँहरू ल तपाईहरुको काम अब हुन्छ भनेपछि म हिजो फर्केर यता आएँ। त्यसकारणले प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने कामको पहल कदमीको लागि मैले आफ्नो ठाउँबाट भरमजदुर मैले सहयोग गरेकै छु।
हुन त यहीँबाट निर्वाचित साथी प्रदेश सरकारमा मन्त्री नै हुनुहुन्छ, 2 जनै साथीहरू मन्त्री हुनुहुन्छ यहाँबाट। तैपनि हामीले पहल पनि लिनुपर्छ। कसको क्षेत्र हो भनेर हामीले भागभण्डा गर्नु हुँदैन। जहाँ पीडा छ, आवश्यकता छ, त्यहाँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले काम गरेको छु। र मलाई के विश्वास छ भने यदि प्रदेश सरकारले छिटो काम गर्न सक्यो भने अबको केही दिनमा 1 हप्ताभित्रै यो 32वटा ठाउँहरूको संरक्षणको लागि, अस्थायी संरक्षणको लागि उपभोक्ता समितिहरूले नै, पीडितहरूले नै काम गर्ने गरी बजेट आउँछ। पहिलो कुरा मैले तपाईँलाई भन्ने कुरा यही नै हो। र केही गरी ढिलो भयो भने फेरि हामी जान्छौँ, लिएरै आउँछौँ, बजेट नल्याइकन चाहिँ हामी छोड्दैन। यो कुरा मैले पहिलो कुरा राखेँ। दोस्रो कुरा, हामी सबै साथीहरूको प्रतिनिधित्व गर्दै हामीले फेरि सङ्घीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीलाई भेट्यौँ। यो खोलाको जल उत्पन्न प्रकोपको नियन्त्रणको काम चाहिँ प्रदेश सङ्घीय सरकारको ऊर्जा मन्त्रालयले हेर्छ। त्यसपछि मन्त्रीज्यूलाई कन्भिन्स गर्यौँ हामी, यस्तो क्षति भएको छ, तपाईँहरूको यो नयाँ सरकार बनेपछि एकपटक गृहमन्त्रीज्यू त आउनुभयो, अलिअलि हामी पनि पछि लागेर आएका थियौँ। तर साँच्चीकै काम गर्नको लागि त्यो चाहिँ सरकारले कतिपय काम हामी देखाउन पनि आउँछौँ, हामी छौँ है, हेरेका छौँ भन्न पनि। तर साँच्चीकै काम गर्नको लागि त फेरि एकपल्ट फिल्डमै जानु पर्यो नि। हामीले भन्दाखेरि खोलामा बजेट हालेर कहाँ हुन्छ, त्यो फेरि खोला आइहाल्छ, बगाइहाल्छ भन्छ। त्यसमा तपाईँ आफै आएर हेर्नु न त, खोलाको छेउमा झुलिराखेको घर बचाउनु पर्छ कि पर्दैन, स्कुल बचाउनु पर्छ कि पर्दैन, स्वास्थ्य चौकी बचाउनु पर्छ कि पर्दैन, र जनताका खेतीयोग्य जमिन, अन्य व्यवसायहरू बचाउनु पर्छ कि पर्दैन। आफ्नै आँखाले आएर हेर्दाखेरि बचाउनु पर्छ भन्ने लागेछ भने बचाउँ, लागेन त भने त्यही भन्ने नि जनता, यो बचाउनु पर्दैन भन्ने नहाल्ने बजेट भनेपछि मन्त्रीज्यू तयार हुनुभयो र सचिव लगायत सबै डिजीहरू सहित टिम उहाँको आउन तयार भएको थियो 5 गते। अब फेरि यो न्यू आयो एउटा कोरोना, एकजना मन्त्रीलाई कोरोना भइ पनि हाल्यो, अलि चर्चित मन्त्री हुनुहुन्थ्यो, उहाँलाई फेरि दौडिँदै सबैतिर एक्सन लिँदै कोरोना भयो। ल मन्त्रीहरूलाई कोरोना हुन थाल्यो, अहिले फेरि मन्त्री कोरोना सार्दै हिँडे भन्छन्, अब जानु भएन भन्नुभयो, रोकिनुभयो, फेरि आउँछु चाहिँ भन्नुभएको छ। फेरि आउँछु र मैले सकेको काम गर्छु भनेर अर्को मन्त्रीले भन्नुभएको छ। यो बिचमा हामीले यो विपद प्राधिकरणसँग, छोटकरीमा विपद प्राधिकरणसँग बारम्बार मिटिङ गऱ्यौँ। म तपाईँलाई सुरुदेखिको छोटो भन्न चाहन्छु, मेलम्ची बाढी के कारणले आयो, भ्रेमाथाङको अध्ययन गर्नु पर्यो भनेर हामीले चौतर्फी त हामी सबैले भनेपछि विज्ञहरू सहितको टोली लिएर अहिले एडिबीले पनि त्यसको अध्ययन गरिराखेको छ। त्यति बेला अध्ययन गरौँ भन्दाखेरि विज्ञ साथीहरू कहाँ त्यहाँ हिउँ, मौसम ठिक छैन, त्यो खतरा छ भन्नुभयो उहाँले। मैले अरुणजीलाई तपाईँको टिमलाई सुरक्षा दिने जिम्मा नि मै लिन्छु, म गएर टेन्ट पनि टाँगिदिन्छु, म खाना पकाएर नै खुवाउँछु, मैले भने म आफू सबै खर्चमा गरिदिन्छु, म तपाईँहरूलाई सुरक्षा छ छैन म सबै प्रबन्ध गराइदिन्छु। तपाईँहरूको यो वेदर फोरकास्ट हेरेर यहाँ बसेर हाम्रो ठाउँको पत्ता लाग्नेवाला छैन, हाम्रो भूगोल कस्तो छ हामीलाई थाहा छ मैले भनेपछि अनि उहाँले टोली बल्ल बल्ल चाहिँ त्यहाँ गएर प्रेसर गरेर पठाउनु भयो। त्यो रिपोर्ट अहिले तपाईँ हामीले बुझ्ने भाषामा अहिले पनि सार्वजनिक छैन। अहिले सोलडोलो के छ भने यहाँ मेयर साहब पनि हुनुहुन्छ मेलम्चीको, त्यहाँ मेलम्चीको पीडा अलि बढी मलाई यो ऋणको सवालमा थाहा छ। जनताका घर सबै खोला छिर्यो, सबैले ब्याङ्कबाट लोन लिएको छ, ब्याङ्कले ब्याज पनि लिइराखेको छ, ब्याङ्कले चाहिँ प्रिन्सिपल सह पनि मागिराखेको छ। तर घरमा रेड जोन, सरकारले रेड जोन लगाइदियो, मेयर साहबै हुनुहुन्छ, रेड जोन जनताले के गरे 3 तलाको बालुवा फालेर पुरै वेल फर्निसिङ फेरि नयाँ रङरोगन गरेर लगानी गरेर फेरि बस्यो। हेर्नु सरकार भन्छ यो रेड जोन नबस भन्छ, जनता फेरि पैसा लगानी गरेर त्यहाँ गएर बस्छ। हामी कर्मचारी साथीहरूले पनि बुझ्नुपर्छ, तपाईँ हामी भयो नि त्यही गर्छौँ, किन गर्छौँ, अर्को ठाउँ भयो ठाउँै छैन, सम्पत्ति भएको त्यही हो, कहाँ जाने, हुने पो गयो त। तपाईँ हामी पनि केही हुने चाहिँ काठमाडौँ पनि गएका छौँ, तर नहुने त यहीँ बस्नु परेको छ नि भनेपछि हामीले नहुनेको पीडा बुझ्नु पर्यो नि। तपाईँहरूले अघि भन्नुभयो राज्यले बगरको कर हामीले तिर्नै पर्छ, हाम्रो नाममा पूर्जा छ, कसले तिर्छ? बगरको कर तिर्नुपर्छ, खेतको होइन, बगरको कर तिर्नुपर्छ, घरको होइन, बगरको ब्याज तिर्नुपर्छ, अब घरको होइन। घर त बगरमा परिणत भयो तर त्यसको पनि हामीले ब्याज तिर्नुपर्छ। त्यस कारण यो कुराको समस्याको समाधान राज्यले गर्नुपर्छ। लेखिया थिएन, पहिला कानुन बनाएको थिएन, तर समस्या आए त बनाउनु पर्यो नि। समस्या आएपछि राज्यले त्यसमा ध्यान केन्द्रित गरेर यो समाधान कसरी गर्ने भनेर बनाउनुपर्छ। हो मेलम्ची खानेपानी आयोजना यहाँ बाढी ल्याउनको लागि भनेर बनाइएको होइन, काठमाडौँमा खानेपानी पुगेन, त्यस कारणले नजिकको मुहान सिन्धुपाल्चोकमा छ र यो पानी लगेर खाउँ भनेर बनाइएको।
आजभन्दा 25-30 वर्ष अगाडि यसको EIA भयो। जति बेला हामी बच्चा थियौँ, म चाहिँ बच्चै थिएँ, अरूको के भए पनि म 8-10 वर्षको मान्छे थिएँ, मैले बुझ्ने कुरा थिएन। र त्यो EIA गर्दा के प्रावधान थिए, यहाँ के गर्ने भनिएको थियो, तपाईँहरूलाई अलिअलि थाहा होला, जसले चासो राख्नुभयो। र आज यो खानेपानी आयोजना सिन्धुपाल्चोक र हेलम्बुवासी जनताले लानको लागि पनि हामीले सहमति दियौँ, मेलम्चीवासीले दियौँ। तर खानेपानी यो पानी काठमाडौँ जाँदाखेरि यो ठाउँको लागि युगसम्म चाहिँ ठुलो अन्याय भएकै छ, ठुलो अन्याय भएको छ। हामीले एउटा भाषामा भन्दाखेरि पानी खान दिएर धर्म गरेका छौँ, आध्यात्मिक भाषामा भन्दाखेरि। तर वास्तवमा भन्ने हो भने यो करिडोरका जनताहरूको लागि युगसम्म चाहिँ अन्याय भएको छ। यो अन्यायको क्षतिपूर्ति चाहिँ रातले, रोयल्टीले, लेबीले केहीले हुनेवाला छैन। मैले बुझेसम्म केहीले पनि हुनेवाला छैन। यो खोलाकोमा पानी बग्दाखेरि त्यसले दिने चौतर्फी प्रभाव, यहाँको इकोसिस्टममा पार्ने सकारात्मक प्रभाव, सबै कुरा हाम्रो आय आर्जन जीवन स्तरमा पार्ने प्रभावलाई रोयल्टीले परिवर्तन पुनर्स्थापित अथवा क्षतिपूर्ति दिन सक्नेवाला छैन। तर त्यही पनि अहिले सरकारले निर्णय गरेका छैन। त्यसको लागि पनि हामीले बाँकी सङ्घर्ष गर्नु त जरुरी नै छ। तर आज मैले के भन्न खोजेको र खानेपानी आयोजनाका कर्मचारी मित्रहरूलाई मैले भन्न खोजेको कुरा के हो, तपाईँलाई अलिकति नोट गर्न खोजेको कुरा के हो भने, यहाँ अघि पूर्वका साथीहरूले बोल्नुभयो, दीपक लामिछाने, टिका माधव गुजुरेल, हरि भण्डारी, बुद्धिकृष्ण लामिछाने, मिङमार लामा, सुरेश र अरू पार्टी प्रतिनिधि लगायत साथीहरूले बोल्नुभयो, अन्यले पनि बोल्नु। मैले सबै टिपेको छु तपाईँहरूले बोलेको कुरा र तपाईँहरूले वैज्ञानिक ढङ्गले बोल्नुभयो। मेलम्ची खानेपानी आयोजना निर्माण हुँदाखेरि मुहान क्षेत्रमा ठुला स्ट्रक्चरहरू, संरचनाहरू बनेका थिए, थुप्रै त्यहाँ इक्विपमेन्टहरू थुप्रिएर बसेका थिए, थुप्रै निर्माण सामग्रीहरू थुप्रिएर बसेका थिए। र सँगसँगै हामीले भित्रबाट निकालेको मकिङको त्यो जुन चिज छ त्यो पनि डिपोजिट हामीले ठाउँ ठाउँमा राखेकै थियौँ। र त्यो कुराले के गर्यो त भन्दाखेरि हामीले नन टेक्निकल आँखाले हेर्दा पनि माथिबाट खोलो सलल्ल आयो, पानी र बालुवा बगेर आयो भ्रेमाथाङमा त बोल्डर आएको होइन नि, भ्रेमाथाङबाट त बालुवा आएको हो। त्यसपछि त्यहाँ आइसकेपछि भन्दा त्यसले छेक्यो, नदीको प्रवाहलाई छेक्यो। नदीको प्रवाहलाई छेकिसकेपछि त्यो सहित त्यहाँका चाहिँ बिग्रेका डोजरहरू, स्काइभेटरहरू, अरू सामानहरू, रडहरू, सिमेन्टहरू लगायत सबै सामानहरू, त्यहाँको स्ट्रक्चर सबैलाई खोलाले बगाएर ल्याउँदाखेरि त्यसमा शक्ति बन्यो र त्यसले चाहिँ बाँकी रहेको सबै बढाएर लिएर जाँदाखेरि क्षति ठुलो पुर्यायो। नभएदेखि पानी आफ्नो तरिकाले बग्न पाएको भए यति ठुलो क्षति हुँदैन थियो कि भनेर जनताले अनुमान गर्ने कुरा सही छ। यो कुराको प्रमाण त यहाँ मेयर साहब हुनुहुन्छ। मेलम्ची खोलाको माथि मेलम्ची बजारको पुलमा पारिपट्टि नगरपालिकाले मनोरञ्जन पार्क भनेर एउटा पार्क बनायो। खोलामा हामीले तटबन्ध उठाएर पार्क बनायो। अब पार्क बन्यो, रमाइलो भयो, हामी सबै खुसी भयौँ। वारिपट्टि पनि पार्क बनायो, पारिपट्टि मनोरञ्जन पार्क, वारिपट्टि बस पार्क, दुईटा पार्क हुँदा मेलम्चीवासी सबै मख त भएछ। के भन्दाखेरि खोलो छेकिएछ, खोलो चाहिँ पुल चाहिँ छेकिसकेको रहेछ, एउटा चाहिँ पुलको चाहिँ त्यो पिलरसम्म चाहिँ छेकिसकेको रहेछ। अब के भयो, माथिबाट ढुङ्गाहरू, बोल्डरहरू लगाए, सबै काठहरू गयो, पुलमा रोकियो, पुल पनि त्यसपछि तलतिर ढुङ्गा छैन, थोरै मात्रै छ, बोल्डरहरू त्यहाँदेखि माथि छ। यो ह्युम्यान इरर हो, हामीले जानेनौँ, नियत होइन। तर मैले के भन्न पुष्टि गर्न खोजेको हो भने मेलम्ची खानेपानीले बाढी ल्याएको होइन, बाढी न तपाईँहरूले ल्याएको, न हामी पार्टीले ल्याएको, न मन्त्रीले ल्याएको, कसैले ल्याएको होइन। बाढी त प्राकृतिकै हो, अकल्पनीय हो, हाम्रो कल्पनाभन्दा बाहिरबाट आयो। म यही किउल बगरमा आएर यहाँका ज्येष्ठ बाहरूलाई भेट्दाखेरि 100 वर्ष अगाडिसम्म यहाँ त्यस्तो बाढी थाहा छैन भन्नुभयो। अनि उहाँले अर्को कुरा के भन्नुभयो भने पहिला बगरै थियो, हामी बगरमा आएर बस्या हो, अहिले खोलाले लगे पनि भन्नुभयो। हामीले भने भए चाहिँ गालामा थप्पड खान्थ्यौँ, ए हामीलाई बगर आएर बस्यो भन्नुहुन्थ्यो तपाईँहरूले। तर बाले नै भन्नुभयो, हामीले थप्पड खानु परेन। त्यस कारणले के हो त भन्दाखेरि प्राकृतिक बाढी हो, तर अकल्पनीय ढङ्गले आयो। खोलामा हामी तिम्बुदेखि मेलम्चीसम्मको मान्छे मात्रै खोलामा बस्या हो र? नेपालका 77 जिल्लामा सबै ठाउँ खोला बस्ती छ नि। मैले भनेको छु नारायणगढ के हुन्छ यत्रो बाढी आयो भने, अन्त कहीँ जानु पर्ने, हामी सबैलाई थाहा छ भरतपुर नारायण घाट के हुन्छ, यति 20 मिटर हाइट भनेर बाढी आयो भने के हुन्छ। त्यस कारणले किन बस्यो त त्यहाँ भन्दाखेरि यो हाम्रो दोष पनि होइन। त्यसो भए सरकारले पुल किन तल बनाएको त? झोलङ्गे पुलभन्दा माथिबाट बाढी गयो भन्दा प्राविधिक चेतना भन्दा नि माथि छ भन्दाखेरि यहाँ जनतालाई पनि दोष दिने ठाउँ छैन। अब कुरा के हो भने हामी कोही दोषी होइनौँ, तर यसमा हाम्रो कारण छ। कारण चाहिँ छ
मेलम्ची खानेपानी आयोजना पनि यसमा कारण छ। त्यसो भए अब के गर्ने त भन्दा दोषारोपण गरेर बस्ने कुरा पनि यो होइन। हामी दोषारोपणको चरणमा पनि छैनौँ। कसले गर्यो कसले गरेन, कसले यो बिगार्यो कसले सपार्यो भन्ने चरणमा नि छैन। आज हामी कहाँ छौँ? मुख्य कुरा त्यो, आज हामी कहाँ छौँ? म नेपाल सरकारलाई भन्न चाहन्छु, पानी किन छैन? पानी आजैदेखि लानु न, काठमाडौँ जनताले खान पाउँछन्। पानी त अहिले खडेरी छ काठमाडौँमा। वैशाख लागेको त पानीको मुहानहरू पल्न थाल्छन्, असारमा त्यो बन्द हुन्छ। त्यस कारणले यो पानीमाथि राजनीति अब बन्द गरोस् नेपाल सरकारले। यो पानीको राजनीति हो। यो काठमाडौँको जनतालाई पनि म भन्न चाहन्छु, साथीहरू सबै सुनाइदिनु होला र काठमाडौँको जनताले पक्कै सुन्नुहुनेछ हाम्रो भोइस। तपाईँहरूलाई पानी सरकारले खुवाउँदै छैन, तपाईँहरूलाई राजनीति गर्दैछ। पानी ल्याइ भनेर राजनीति गर्दैछ। कहिले उद्घाटन गरेको राजनीति, पानीको भित्र चाहिँ सुरुङभित्र चाहिँ सबै मेकानिजम फिनिसिङ भइसकेकै छैन। उद्घाटन चाहिँ उहाँ काठमाडौँमा चाहिँ धारो बनाएर यता मुहान बनेकै छैन, उद्घाटन मुहान नबनेको उद्घाटन हुन्छ। त्यस कारणले पानी न काठमाडौँको जनतालाई कुनै सरकारले खुवाउँदैछ, अहिले पानी खुवाउँदैछन्। पानी त खुवाउँछ नै। अब नेपालको कुन पार्टीले फुर्तिलाएर जस दिनु पर्यो? सबै पार्टीका मन्त्री प्रधानमन्त्री भइसक्यो, पानीमा मन्त्री पनि भइसक्यो, प्रधानमन्त्री पनि सबै पार्टीका भइसके। जनताले बुझेकै छन् नि। त्यस कारणले पानीको राजनीति बन्द गरेर हुन्छ। यो राजनीति नै हो, किनभने चैतसम्म लाने हो। चैतसम्म भने चैतको अन्तिममा अब कर्मचारी काम गर्ने साथीहरू अलिकति मिलेन, अलिकति दिन लाग्ने भयो भने पैसाको अन्तिममा पानी जाने त त्यही नै हो। जनतालाई आशा देखाउँदै पानी वैशाखमा, अनि अघि नै मैले भने जेठबाट खोला बढ्छ पानी बन्द, अनि पानी खान पाए जनताले। त्यस कारणले यो पानीको राजनीति गर्नुभन्दा पहिला हाम्रो यो पहिला अब नखाने पानीको राजनीति गर्ने कि यहाँ मृत्युको मुखमा परेका जनताहरूलाई बचाउन लाग्ने भन्ने कुरा प्रधान कुरा हो। त्यस कारणले मेरो बुझाइ के हो भने यो हेलम्बु मेलम्ची क्षेत्रको संरक्षण, यहाँको जनजीवन जो अस्तव्यस्त र पीडादायी जनजीवन छ, यो पीडादायी र अस्तव्यस्त जनजीवनलाई सहज बनाउनको लागि राज्य यहाँ उपस्थित हुनु पर्यो। राज्य यहाँ उपस्थित हुनु पर्यो भन्ने मेरो मत हो। र यही अनुसार खानेपानी आयोजनाले सबै कुरा गर्ने होइन, तर सबै कुरा गराउने तपाईँहरूले हो। सबै कुरा गराउने तपाईँहरूले हो, किनभने तपाईँहरूको कार्यक्षेत्र हो नि त यो अहिलेको लागि। तपाईँहरूको मुख्य कार्यक्षेत्र के हो? सडक लाइन हो। मुख्य कार्यक्षेत्र तपाईँहरूको सडक लाइन हो। 0 किलो मेलम्ची सडक छ, ठिक छ। मेलम्ची तिम्रो सडक पुरानै एलाइनमेन्टमा होला, केही 10-5 मिटर तलमाथि खोलाको हाइटले गर्दा होला, तर यहाँको जनताको भावनालाई सम्बोधन गरेर जहाँनेरिबाट जनताले भन्छन् त्यहीबाट बाटो लाने हो, त्यहीबाट बाटो लाने हो। कुनै सरकारले अहिले चेन्ज गरेर बाटो चेन्ज हुँदैन। अन्याय गरेर अर्को ठाउँमा गरिँदैन, अर्को ठाउँमा नै विकास गर्नुपर्छ। शिवपुरीबाट ठिक छ, कुटुमसाङ हुँदै घोप्टे घ्याङ हुँदै मेलम्ची घ्याङ हुँदै प्रेमाथाङ बाटो लगे पनि हुन्छ, तर यहाँ बन्नु पर्यो नि। यहाँ पहिला बन्नु, यहाँको जनजीवन अस्तव्यस्त हुनु भएन नि हो। अघि साथीहरूले भन्नुभयो ग्याल्थुममा बाटो जनताको चाहिँ खेतबारीबाट ल्याएको त बन्द गरिदिनु भयो, बन्द गरिदिनु भयो। अब भोलि अहिले पनि खेतबारीबाट छ, फेरि बन्द गरिदिनु भने के गर्ने? जवाब खोइ। र यो बाटो मैले बारम्बार विपद प्राधिकरण खानेपानीका जिम्मेवार पदाधिकारीलाई, मन्त्री सचिवलाई भनेको छु, एलाइनमेन्टमा बाटो खोल्नु पर्यो। होला बर्खामा बाढी आएर लान्छ त के गर्ने? चाहियो नि अहिलेलाई। त्यस कारणले बाटो सुचारू गर्ने काम मेलम्ची खानेपानी आयोजनाको मुख्य काम हो। तपाईँहरूले नि स्रोत जुटाउने हो, सरकारसँग तपाईँहरूले पहल कदमी गर्ने हो। काम सडक विभागलाई दिनुहोस् अथवा अरूलाई दिनुहोस्, कहाँ दिइराखेको छ, के सिस्टम छ, यो अहिले जनताको सरोकार भएन। बाटो सुचारू हुनु पर्यो, यो जायज छ। यो मागको पक्षमा तपाईँहरूको पक्षमा म छु र यसलाई सम्बोधन गर्नुपर्छ बाटो। किनभने यो गाउँपालिकाले बनाउने पनि होइन, नगरपालिकाले नै होइन। र तपाईँहरू गाउँपालिकाले नगरपालिकाले बाटो बनाएर हामीले सहज पनि हुँदैन। हामीले अस्ति नै त्यो बेलामा देखिसक्यौँ, पैसा छ देशभरिबाट चाहिँ पैसा नगरपालिका गाउँपालिकामा आएकै छ, बाटो खोल्दैन। त्यही बेली ब्रिज बनाउने सवालमा पनि सेना भन्छ बाटो बनाइदिएन, तपाईँहरू भन्नुहुन्छ छिटो पुल चाहियो। सेना भन्छ बाटो खोल्दैपछि लाने हो, हामीले स्थानीय तहलाई पैसा दिएको छ भन्छन्। के भन्छन्? बाटो नभएर गाडी, हेभी गाडी आउन नपाएको कारणले यो पुल ढिला बनेको भन्ने भएर हामी कहिले झोलङ्गे, कहिले तुइङ, कहिले केतिर हामी रन्थनी हौँ, तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले बाटो त चाहियो नि। यही बाटो हिँड्नुपर्ने भइसकेपछि अहिले हामी पनि जनताकै निजी बाटोबाट आएका छौँ, तपाईँहरू पनि त्यही बाटो आउनुभएको छ। त्यस कारणले बाटो पहिला बनाऊ, मुख्य कुरा यो हो। र अहिले उठेको अर्को जाहेर कुरा के हो भने त्यो हेड हाउसमा जहाँ मुहान छ, त्यो मुहानको चाहिँ डिपोजिट जुन हामी निकाल्दैछौँ खोलामा राख्न पाइँदैन, खोलामा राख्न पाइँदैन। अब भ्याए हामी अहिले हेर्न जान्छौँ, नभए फेरि हामी अर्को दिन त्यसको अनुगमन जनस्तरबाट जनप्रतिनिधिसहित हामी अनुगमन गर्छौँ।
र त्यहाँ मुहानको मुखबाट माटो निकालेर फेरि खोलामा थुपार्न हामी दिँदैनौँ। यो मैले पनि दिन मिल्दैन, किनभने त्यो बगेर आएर भोलि फेरि क्षति पुर्याउने हो। त्यो राज्यले पनि त्यस्ता कुराहरूमा कम्प्रोमाइज गर्नु हुँदैन। यो कुरा आजैबाट लागू होस्। म यहाँ उपकार्यकारी निर्देशक हुनुहुन्छ, तपाईँ निर्देशक सहितको प्रतिनिधि भएर काम गर्नु हुँदैन। त्यो जनताको माग जायज छ। अब मुख्य माग भनेको के हो भने हाम्रो कामको सुरुवात नभइकन हामी आयोजनाका अरू काम गर्न दिँदैनौँ भनेर यहाँ पीडितहरूको तर्फबाट सरकार समितिको तर्फबाट गम्भीरतापूर्वक कुरा उठेको छ। र मैले के सोचिराखेको छु भने मेरो घर यहीँ डिलमा छ भन्ने सोचिराखेको छु। यदि म यो घर मेरो घर डिलमा यहाँ अरू घर जसरी बसेका छन् त्यसै गरी बस्दाखेरि म राति कसरी सुत्ने होला, मैले के कल्पना गर्थेँ होला आफ्नो भविष्यको, तपाईँहरूले पनि त्यसै गरी कल्पना गरेर जानुहोस्। त्यसपछि त्यसै गरी कन्भिन्स गर्नुहोस् अरू पदाधिकारी साथीहरूलाई, मन्त्री सचिवहरूलाई परेको ठाउँमा जनताको पीडा के हो, आक्रोश के हो, वेदना के हो भन्ने कुरा हामीले रियलाइज गरेर र त्यो कुरालाई हामीले सेयर गर्न सक्नुपर्छ। त्यसपछि कन्भिन्स गर्न सकिन्छ। सबै मान्छे कन्भिन्स भएपछि राज्यको लागि यो कुनै ठुलो कुरा होइन, यो कुनै ठुलो कुरा होइन। मैले त भनेको छु टिम्बु मेलम्ची क्षेत्र, मेलम्चीसम्मको जति पनि क्षेत्रमा अहिले हाम्रो निजी जग्गा जमिन घर क्षति भएको छ सबैलाई रिभाइभ गर्न सकिन्छ, फेरि पुनर्स्थापित गर्न सकिन्छ। तपाईँहरू निराश नहुनु, गर्नै पर्छ। हामीले हाम्रो सम्पत्ति त्यही हो, राज्यलाई कर तिरेको सम्पत्ति त्यही हो। त्यो सम्पत्तिको बदलामा राज्यले अर्को सम्पत्ति दिँदैन भनेपछि त्यो ठाउँको संरक्षण नगरिकन हामी जाने कहाँ? अहिले हामी समाचार सुनिराखेका छौँ नि नारायणी नदीको तीरमा चाहिँ के अरे त्यहाँ तटबन्धनको लागि 5 अर्ब लगाएर त्यहाँ चाहिँ तटबन्ध गर्न हुने, हाम्रा चाहिँ किन नहुने? यहाँ हामी काठमाडौँ यत्रो काठमाडौँलाई पानी खुवाउने ठाउँमा 5 अर्बको तटबन्ध यहाँ पनि हुनुपर्छ। त्यसकारण यो माग सरकार समितिले उठाउनुपर्छ, जिउँदै सरकार समिति रहनुपर्छ र निरन्तर रूपमा हामी सबै स्थानीय सरकार, जनप्रतिनिधि र यहाँका सबै बासिन्दाहरू मिलेर हामीले यो काम गर्नुपर्छ। हामी यहाँबाट पीडित भनेर विस्थापित भएर जाने होइन, सङ्घर्ष गरेर आफू जन्मेको ठाउँमा स्थापित भएर बस्नुपर्छ। तब हामी सबै मिल्यौँ भने यो काम गर्न सकिन्छ। त्यसकारणले अहिले मैले भन्ने कुरा के हो भने खानेपानी आयोजनाले आजैबाट माथि काम गर्दाखेरि निस्केको डेब्रिजहरू अथवा त्यहाँको जे डिपोजिट छ त्यसलाई चाहिँ सुरक्षित ठाउँमा राख्ने कामको निर्देशन आजैबाट दियोस्, नभए बन्द हुन्छ। बाटो खोल्ने काम आजैबाट हामी खोल्छौँ भनेर तपाईँहरूले भोलिबाट काम सुरुवात गर्नुहोस्, नभए काम रोकिन्छ नि त। किन भन्दाखेरि अब खानेपानी आयोजनालाई चाहिँ बाटो चाहिने, अब काठमाडौँको जनताले खान नपाउने पानीको लागि पनि अहिले नाटक देखाउनु पर्ने, 30 करोड पैसा त्यसको लागि छुट्टिने, अनि यहाँको जनताको संरक्षणको लागि चाहिँ 30 लाख रुपियाँ पैसा पनि नछुट्टिने चाहिँ हुँदैन। यो विपदमा पठाएको 1 करोड यो 50 लाख कहाँ ल्याएको भन्ने कुरा यो कुनै गन्ने कुरा होइन, कुनै भन्ने कुरा पनि होइन। के गरिन्छ त? 50 लाखको जाली त हामीले हाल्ने व्यक्तिले पैसा उठाएर हामीले हालेनौँ, हामीले बनाएनौँ। राज्यले गर्ने काम त्यही हो। हामीले कति गरेका छ, मेलम्चीदेखि तालामारङ हुँदै यहाँ माथिसम्म आउँदा कति जाली व्यक्तिले भरेको छ, व्यक्तिले भरेको छ। राज्यले बोल्ने कुरा त्यही हो, 50 लाखको कुरा बोल्ने हो, राज्यले 1 करोडको पैसा बोल्ने हो। सिडिओ कार्यालयमा पठाएको विपदको पैसाले कसैको संरक्षण हुनेवाला छैन। विपदको पैसाले केही पनि गर्न पाइँदैन। विपदको कार्यविधिमा के छ भने 10,000 दिनु घर जल्यो भने, 5,000 दिनु घर बत्यो भने, यस्तै कुरा। मर्यो भने 25,000 क्रिया गर्न दिनु भने हुन्छ। कार्यविधिमा पैसा 10 करोड पठायो नि के काम? सिडिओले दिन मिल्दैन। त्यसकारणले यो सबै कुरा यो नचाहिने काम गर्न पनि सरकार कहिलेकाहीँ सरकारको यो आँखामा यो हप्ताजीले सरकारको आँखा हुँदो रहेछ, अन्ध हुँदो रहेछ, कान सुन्दो रहेछ, मुख हुँदो रहेछ, टेप्ला हुँदो रहेछ भन्नुभयो। कहिलेकाहीँ सरकार त्यस्तो पनि हुँदो रहेछ, उल्टो पाल्टो काम गर्ने थियो। अब त्यो खर्च गर्न नपाइ पैसा पठाएर के गर्ने? 1 करोड मैले प्रदेश सरकारको मुख्यमन्त्रीलाई यसो भने भन्नु उहाँले। मैले त के भनेको थिएँ भने मैले सरकार छोडेर आए पनि म त्यही मुख्यमन्त्रीको नेतृत्वमा काम गरेँ हो। तपाईँहरू आउनुहोस्, प्रदेश सरकारको कार्यालय चौतारामा छ, त्यहाँ 2-4 करोड पैसा हाल्नुहोस्, त्यसलाई 20-30वटा प्याकेजमा ब्रेक गर्नुहोस्। किन भन्दा 50 लाखभन्दा माथि ठेक्का भन्न थाल्छ, ब्रेक गर्नुहोस्। पीडित जनताहरूलाई उपभोक्ता समिति बनाउनुहोस् र यो बाटो खोल्नु, यहाँ संरक्षण गर्न पैसा बाँडिदिनुहोस्। तपाईँहरू हाई तपाईँ मेलम्चीबाट आउँदा माल लगाइदिन्छ जनताले भनेको थिएँ, पैसा पठाएको छ 1 करोड सिडिओ कार्यालयमा। अनि कुरो मिल्यो त मिलेन नि त। त्यस कारणले काम गर्ने तरिका हाम्रो सरकारको कसैको पनि भएको छैन र हामी कोसिस गर्नुपर्छ। हामी सबैले कोसिस गर्नुपर्छ। मैले अहिले तपाईँहरूसँग भन्ने कुरा यही नै हो। त्यस कारणले हामीले हो खानेपानीको विरोधी त हामी होइन, खानेपानी त हामीले दिइसक्यौँ, तपाईँहरू पनि होइन, हामी कोही होइन, दिइसक्यौँ। लालमोहर लगाएर यो पानी काठमाडौँका जनतालाई खुवाउने, काठमाडौँवासीलाई खुवाउने भनेर हामी रोएर, मैले अघि भने हाम्रा
भविष्यका सन्ततिहरूमाथि अन्याय गरेर हामीले दिइसक्यौँ। रोक्ने कुरा हाम्रो होइन। तर मैले भने फेरि नजाने पानीलाई चाहिँ बजेट हालेर काम गर्ने हामी मर्न लागेको मान्छेलाई आइसियू र भेन्टिलेटरमा भएका जनताहरूलाई बचाउनको लागि चाहिँ वास्ता नगर्ने काम चाहिँ हुनु हुँदैन र यसको पक्षमा चाहिँ हामी हुँदैनौँ। हामी आइसियू र भेन्टिलेटरमा भएका मेलम्ची क्षेत्रका जनताका पक्षमा नै हुन्छौँ। पहिला आइसियूमा गएको मान्छेलाई बचाउने हो, त्यसपछि वार्डको मान्छेलाई बचाउने हो। कुरा यति हो, क्लियर कट कुरा यति हो। यो कुरा स्पष्ट ढङ्गले यही हो। यहाँ बोल्ने कुरा पनि यही हो, मैले हेटौँडामा बोल्ने कुरा पनि यही हो, सिंहदरबारमा बोल्ने कुरा नि यही हो। र अब अन्तिममा मैले भने गाउँपालिका अहिले हुन त गाउँपालिका अध्यक्ष हुनुहुन्न, मेयर साहब हुनुहुन्छ, मैले कुरा गरिहालेँ। अब नभएको गाउँपालिका अध्यक्षको धेरै कुरा गर्न पनि मलाई मन छैन। अब तपाईँहरूले थुप्रै कुरा भन्नुभयो, म एउटा मात्रै कुरा दिन्छु। म अब पीडामा भएको बेला भेट्न गइन्छ नि, पीडितले त बोलाउँदैन नि मलाई भेट्न आइदियो भनेर। अनि उहाँ पीडामा हुनुहुन्छ, गाउँपालिका अध्यक्ष यत्रो पीडा भएको छ जनताहरूको, उहाँलाई साह्रै तनाव होला भनेर हामी आयौँ। अनि आएर ल भेटौँ न कहाँ हो भनियो, रातो पुलमै आउँछु भन्नुभयो। भोलिपल्ट बिहान आउनु भएन। अब आउनु भएन, क्युलमै गइसकेपछि त कार्यालयमा भेटिन्छ भनेर यहाँ आयौँ। हामी कति साथीहरू आएको थियौँ, यहाँ आयौँ। यहाँ आउँदा पनि अध्यक्ष हुनुहुन्न, फेरि यहाँ वडा अध्यक्षजी भेट्यो, उहाँलाई चाहिँ भेटिहालिन्छ, जहाँ पनि हुनुहुन्छ भेटिहालिन्छ। अनि कहाँ हुनुहुन्छ भनेपछि अध्यक्ष माथि हुनुहुन्छ भनेर देखाउनु भयो। अब के गर्ने, भेट्न आएको पीडित त जहाँ छ त्यहीँ जानु पऱ्यो। हामी त्यहीँ गयौँ। फेरि हामी माथि नै गयौँ। माथि गइसकेपछि जम्मा 3 जना मान्छे भेट्यौँ हामीले। हाम्रो यो सैसाब यही हुनुहुन्थ्यो, खै कता जानुभयो। प्रमाण यही हुनुहुन्छ, एकजना उहाँ हो, आधा ड्रेस आधा सिभिलमा हुनुहुन्थ्यो उहाँ। अनि अर्को 2 जना मान्छे, एकजना गाउँपालिका अध्यक्ष, अर्को कोही एकजना सहरी हुनुहुन्थ्यो। जम्मा 3 जना मान्छे त्यहाँ गएर किन बस्यो होला, आगो बालेको थियो। अनि मैले भने तपाईँ यहाँ किन बसे, यसरी भने मैले किन बसे, यहाँ तले आगरी भइहाल्थ्यो, हामी छौँ, सुरक्षित हुन्छ मैले भने। अरू कुरा नि भने यसरी नबस्नुहोस्, हामी साथमा छौँ, सबै मिलेर काम गरौँ, यसरी माथि बसेर हुँदैन भने। त्यहाँ कार्यालय पनि छैन, केही थिएन। अनि उहाँले भन्नुभयो हेलिकप्टर आउँदैछ अनि बस्या भन्नु। हेलिकप्टरलाई रिसिभ गर्ने गाउँपालिका अध्यक्ष बना होइन हामीले जनताको सेवा गर्ने, विकास गर्ने, नीति निर्माण गर्ने, योजना बनाउने गाउँपालिकाको अध्यक्ष पनि बनाएको त। त्यो पहरेदार त जसलाई पठाइदिने भइहाल्छ नि, स्टाफहरूलाई, सहायकहरूलाई, अरूलाई पठाउने हो नि त। हेलिकप्टरकै पहरेदारमा गर्न जानुभयो, त्यस्तो काम गर्नु हुँदैन भनेर निमाजीलाई मैले बारम्बार सल्लाह दिएको छु। साथी, अब हामी जनप्रतिनिधि साथी नै हो, कहिलेकाहीँ सँगै बसेर छलफल गर्नुपर्छ। अब कहिलेकाहीँ विभिन्न कुराहरू छ यसमा, तर जुन भिजनका साथ पीडामा उहाँले काम गर्नु पर्थ्यो त्यो गर्न सक्नु भएन, नसकेकै हो। मेलम्ची नगरपालिका र हेलम्बो गाउँपालिकाको खातामा देशभरिका विभिन्न गाउँपालिकाहरूले सहयोग गरेका छन्, धेर थोर जति सक्छन् सहयोग गरेका छन्। र त्यो पैसा पीडितहरूलाई र पीडित क्षेत्रको लागि हो, माथिको लागि चाहिँ होइन, त्यो अरू ठाउँको लागि पनि होइन। त्यो अरू ठाउँमा बजेट हालेर काम गर्नलाई पठाएको हुँदै होइन। र त्यो पैसा अहिले खर्च नगरेर पछि अर्को ठाउँमा विकास गर्न नै पाइँदैन, त्यो गैर कानुनी हुन्छ। गैर कानुनी गरेपछि आजलाई त चुप लाग्ला, तर राज्यले कुनै पनि तेल कठालोमा च्याप्प समातेर ल्याउँछ। कठालो समात्छ राज्यले, किन राज्यमा नियम छ, राज्य छैन भन्ने कुरा चाहिँ हुँदैन। कहिलेकाहीँ राज्य कमजोर, प्रतिनिधिहरू कमजोर हुँदाखेरि चाहिँ बस्न सकिन्छ, तर राज्य बलियो भएको अवस्थामा चाहिँ हामी कोही पनि बस्न सक्दैनौँ। कोही बस्नु च्याप्प समातेर कठाघरमा चाहिँ ल्याउँछ, जनताको कठाघरमा। त्यस कारणले मैले उहाँलाई, निवासजीलाई जे जति छ तलको क्षेत्रमा काम गर्नुहोस्। यहाँ पीडितहरूले 25-50 हजार राज्यले दिने अस्थायी निर्माणको पैसा नै पाउनु भएको छैन भनेर मलाई फोन आयो, तपाईँले यो किन नदिएको भनेर देखिबाट सबै कुराहरू मैले उहाँलाई भनेकै छु र गर्नुहोस् भनेर भनेकै छु। अब गर्नु भएको नभएको तपाईँहरूले त्यसको परिणाम तपाईँहरूले पाउनु भएको छ, मैले यसमा केही जवाफ दिइरहनु परेन। र यति कुराका साथ मैले अब निष्कर्षमा यहाँलाई भन्ने कुरा के हो भने, अब यति कुरा हामीले गऱ्यौँ। मैले अहिले भन्ने कुरा के हो भने, अस्थायी संरक्षणको लागि ठुलो बजेटले अहिले हाम्रो ठाउँमा काम गर्नु हुँदैन, यो कुरा नि क्लियर। अहिले हामी स्थायी काम गर्ने भनेर काम हाम्रो हुँदैन। अहिले अस्थायी काम भनेको के हो भने, हाम्रा बस्तीहरूमा खेतीयोग्य जमिनहरूमा सार्वजनिक संरचनाहरूमा खोलाले सामान्य खोलो आउँदाखेरि नआनुहोस्, काटेर नलैजाओस् भनेर अस्थायी बाँध बाँध्ने काम हो। त्यसको लागि प्रदेश सरकारको तर्फबाट तपाईँ हामी सबैको पहलमा सरोकार समितिको माघ बमोजिमको बजेट आउँछ। नेपाल सरकारलाई पनि ल्याएर यो संरक्षणको काममा थप काम गर भनेर हामी भन्छौँ। खानेपानी आयोजनाको साथीहरू यहीँ हुनुहुन्छ, यो बाटो तपाईँहरूले खोल्नुहुन्छ। त्यसपछि गएर त्यो माथिबाट निकालेको
डिपोजिटलाई सुरक्षित ठाउँमा राख्नुहुन्छ। यो काम गरेपछि खानेपानी काठमाडौँ लाने गरी हामी काम गर्छौँ। अब मै प्रधानमन्त्री भएको भए चाहिँ के गर्थेँ भनेर सोध्नुहुन्थ्यो भने म चाहिँ चैता काठमाडौँ पानी लाँदैन थिएँ, मलाई भोट नदिने दिँदैन थिएँ। त्यो 1 महिनाको नाटक गरेर म 30औं करोड पैसा राज्यको खर्च चाहिँ गर्दैन थिएँ। म चाहिँ प्रधानमन्त्री भएको भए म चाहिँ गर्दैन थिएँ। म त्यस्तो डराउने मान्छे होइन। म जनताले त्यो जहाँ गयो त्यहीँ त्यसकै पक्षमा बोल्ने मान्छे म होइन। त्यस कारण म चाहिँ गर्दैन थियो, पर्दैन थियो। ठुलो क्षति भयो, अध्ययन गर्छौँ, त्यहाँको जनजीवन सहज बनाउँछौँ, बाटो बनाउँछौँ, माथि भ्रेमाथाङदेखि मेलम्चीको मुहानसम्म होइन यो बायो इन्जिनियरिङ प्रविधिबाट कसरी संरक्षण गर्न सकिन्छ संरक्षण गर्छौँ। पानी त ल्याउने नै हो, 100 वर्ष 200 वर्ष 400 वर्षको लागि ल्याउने हो। 1 महिना छिटो आउने र ढिलो आउने कुनै ठुलो कुरा होइन। त्यस कारणले जनताहरू तपाईँहरू 1 वर्ष ढुकै गर्नुहोस्, ट्याङ्करको पानी खानुहोस्। हामी सुरक्षित तरिकाले पानी ल्याउँछौँ भन्दै मान्छे प्रधानमन्त्री भएको भए मलाई लाग्छ जनताले ताली नै बजाउँथ्यो। यो पानीको राजनीति गरेर देश बन्दैन, यो झुटकै राजनीति हो। अब हाम्रो पुस्ताले झुटको राजनीति बोक्दैन, झुटको राजनीति पछिमा हामी लाग्दैनौँ। म यति कुरा गर्न चाहन्छु र अन्तिममा एउटा कुरा म तपाईँलाई भन्छु, बाटो हिँड्दा नमस्कार गर्दै हिँड्यो भने चुनाव आए नमस्कार गर्छ नि भन्छ, भोट माग्नलाई भोट चाहिन्छ नमस्कार गर्छ नि भन्छ। अनि नमस्कार नगरिकन कहिलेकाहीँ हतार भएर हिँड्यो, भोट पनि भ्याइँदैन, यसलाई देउला भोट, हामीसँग नबोलिकन हिँड्यो भन्छ। त्यो नेता हुन साह्रै गाह्रो छ, साह्रै गाह्रो छ नेता हो। त्यस कारणले म चाहिँ नेता होइन, तपाईँहरूको सेवक हो। धन्यवाद, नमस्कार।